ई-सेवा प्रेजेंट्स कॉमेडी चैंपियन स्पॉन्सर्ड बाय मिस्त्री समाधान हरेक खराइसी समस्या को एसोसिएट स्पॉन्सर नाट नेपाल्स फर्स्ट एविएशन एकेडमी फॉर एयरलाइन स्टडीज एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाय ऑन एक्सपर्ट डाइजेस्टिव पार्टनर डाबर चटकोला ऑफिशियल बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाय ऑफिशियल इंश्योरेंस पार्टनर ज्योति लाइफ सदैव तपाईको साथ मूवी पार्टनर लव डायरीज रिलीज्ड ऑल ओवर नेपाल डिजिटल पार्टनर बुढ़ा सुब्बा डिजिटल मेकअप पार्टनर डिवान यूनिसेक्स सलून वार्ड्रोब पार्टनर श्रीराज टेलर्स स्ट्रीमिंग पार्टनर वीडियो पसल ऑफिशियल फाइनेंस पार्टनर मंजुश्री फाइनेंस रेमिटेंस पार्टनर एक्सप्रेस सेवा ऑस्ट्रेलिया फूड पार्टनर नेबिको बिस्किट्स सेल्फी पार्टनर वीवो S1 प्रो अपग्रेड योर स्टाइल सीमेंट पार्टनर तानसेन सीमेंट स्किन केयर पार्टनर जॉय पपाया सन मार्केटेड बाय वेलकम एडवर्टाइजिंग टेक्निकल कोलैबोरेशन सनबी रेडियो पार्टनर रेडियो ऑडियो सोशल मीडिया पार्टनर मीम नेपाल वर्ल्ड टूर मैनेज्ड बाय डेस्टिनेशन फाउंडेशन एंड वीजा सर्विसेज सिडनी वर्ल्ड टूर स्पॉन्सर्ड बाय रेस्ट रियल एस्टेट सिडनी गेट रेडी फॉर वर्ल्ड टूर विद कॉमेडी चैंपियन फ्रॉम 11th of April 2020 इन सिडनी व्यङ्ग्य सबैको रुचिको क्षेत्र हो अनि यो क्षेत्रमा सम्मानित रूपमा स्थापित हुने सपना त धेरैले साँचेका होलान् यस्तै धेरैमध्ये केहीको सपनाले भने कमेडी च्याम्पियनको मञ्च मार्फत साकार रूप लिँदैछ यस्तै केही प्रतिभाशाली कमेडियनहरूको देशकै पहिलो च्याम्पियन बन्ने ठुलो सपनाको सानो हिस्सा बन्न पाएकोमा कमेडी च्याम्पियन परिवार हार्दिक भाग्यशाली र आभार महसुस गरिरहेको छ हजुर आज हप्ताको त्यही बार हो जसको पर्खाई हामी सबैलाई हुने गर्दछ जिन्दगीमा ज्ञान अनि ओठमा मुस्कानको महत्त्व उजागर गर्नको लागि हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो लेडिज एन्ड जेन्टलमेन वेलकम टु ई-सेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन Well, first thing first, let's thank our sponsors. Our makeup partner is Divan Unisex Hair and Beauty Saloon. Our wardrobe partner is Sriraj Tailors. Our education partner is Export Education and Visa Services. Our finance partner is Manjushri Finance. Our official banking partner is Siddhartha Bank. Our streaming partner is Video Puzzle. Our selfie partner is Vivo S1 Pro. Our food partner is Nebico Biscuit. Our digestive partner is Davar Chatkola. हाम्रो रेमिटेन्स पार्टनर हो एक्सप्रेस सेवा अस्ट्रेलिया हाम्रो मुभी पार्टनर हो लभ डायरिज इन्सुरेन्स पार्टनर ज्योति लाइफ सिमेन्ट पार्टनर तानसेन सिमेन्ट आवर वर्ल्ड टुर इज म्यानेज्ड बाई डेस्टिनेसन फाउन्डेसन एजुकेसन एन्ड भिजा सर्भिसेस एन्ड इज स्पोन्सर्ड बाई रेस्ट रियल स्टेट Well, are you guys planning to study in Australia? If so, then do not forget to visit Hamro Education Partner Expert Education and Visa Services ko nearby office kinaki waharle February ko end sama bibhinna scholarship haru pradan gardai hununcha. Do not miss it guys. आउनु सबैभन्दा पहिले स्वागत गरौँ हाम्रो प्यानल अफ जजेसलाई थुप्रै स्टार कमेडियनहरूका मार्ग निर्देशक प्रोड्युसर डिरेक्टर एन्ड सुप्रिमली ट्यालेन्टेड एक्टर लेट्स वेलकम अनरेबल सन्तोष पन्त सर बहुप्रतिभाशाली अनि हामी सबैका प्रिय करोडौँका दक्ष हास्य कलाकार मनोज गजरेल award-winning actress Melo Richudi wise and witty Richa Sharma Let's welcome hami sabai ka priye the hit movie making director Pradeep Bhatra पालो भएको छ यहाँहरूको मन र मत जितेर उत्कृष्ट चारमा पर्न सफल कमेडियनहरूलाई यहाँहरू माझ स्वागत गर्ने तर उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि आउनुहोस् एकपटक बेजोड तालीले सम्झ्यौँ ती सम्पूर्ण कमेडियनहरू जो कमेडी च्याम्पियनको मञ्चबाट क्रमबद्ध रूपमा टाढिएर जानुभएको थियो उहाँहरूको सहभागिता र उहाँहरूको साथको लागि एकपटक सबै टाढिएका कमेडियनको लागि जोरदार ताली बजाइदिनुहोस्
Now is the time to welcome the top four of Comedy Champion Season 1. Comedy Champion Season 1 को उत्कृष्ट चार्टमा पर्न सफल पहिलो नाम हो मेलो बाबा विष्णु प्रसाद गौडा लोक फिक्सन गौडा. Give it up for the logical comedian of Comedy Champion Season 1, Himesh Panda. उत्कृष्ट चार्टमा पर्न सफल अर्को नाम हो रोलपाली कमेडियन खब पोखर बहादुर पुन मगर. लास्ट बट नॉट द लीस्ट, लेट्स वेलकम हामी सबैका दले दाई द ऑर्गेनिक कमेडियन ऑफ कॉमेडी चैंपियंस इज द वन सुमन कोइराला. Congratulations, guys. Many, many congratulations. Thank you so much. Thank you so much. Well, उत्कृष्ट चार कमेडियनको नाम उद्घोषण सँगसँगै यहाँहरूले जानकारी पाइसक्नुभयो. आजको कमेडी च्याम्पियनको श्रृङ्खलाबाट हामीबाट छुट्नु भएको कमेडियन हो द राइजिङ स्टार सुमन कार्की. एकपटक उहाँको लागि जोडदार तालीको. Let's have a look. आजसम्म सुमन कार्कीको कमेडी च्याम्पियनको यात्रा कस्तो रह्यो त? हाम्रो आमा अगाडिपट्टि लुगा सिलाउँदै बस्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, ए खाना खा नभए सिएले घोत्तिन्छु. अहिलेकोलाई खाइसो भन्दा पनि खाँदैनन्. अनि के खाइसन्छ त मेरो बाबु? मोमो खाइसिन्छ. नखाने पिज्जा, आई डोन्ट लाइक पिज्जा. अनि के भयो भने खाइसिन्छ त टिभीको रिमोट दिइछ भने मात्रै खान्छु. पहिलाको हिरोहरू पुरा बडो अजिबका हुन्थ्यो क्या, जति गोली खाए पनि सिटामलको गोली खाए जस्तो गरेर बोल्थे. अहिले त बाबा हिरो आफै गइसके पुलिस. अस्ति एउटा भाइको क्वेसन देखेर मेरो पारो तातो. के भन्छ? दाई दाई, तपाईँसँग लिपुले काण्डको भिडियो छ, लिङ्क पाउन. यस्तो पारो तातो. अनि मैले भन्थेँ, ए भाइ, लिपुले काण्ड भनेको लिङ्क माग्ने काण्ड होइन, यो त ल्यान्ड माग्ने काण्ड हो. भक्त, अब सुन्दरीहरू पुरा क्याटवाक गर्दै ट्याका ट्याका ट्याकेर आइदिनु. अब दर्शक भक्त पनि भस्मे. पहिले मसँगै सचालक थियो नि त. अनि त्यो बिहे हुने कन्फर्म भयो, म पनि जन्ती गएँ होइन. कच्चा कच कच्चा कच मान्छे 200 एउटै गाडीमा टन्न हालेर लिएर गएको. ट्याक्क बेहुली घर पुगेपछि बेहुलो गायब. बेहुलो कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर जग्गातिर खोज्न गएको बिचरा बेहुलो त ढुङ्गा बोकेर आइरहेछ. होइन के गरेको त, त बेहुलो जस्तो आएछ भनेको. ताई गाडीमा ओट त लाउनु पर्यो नि. हाल्न हाल, एउटा टाइटल हाल्न जे भए पनि. भिडियो चाहिँ कसको? रिचा शर्माको. लेख्थे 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 हनीमुन पछि पहिलो पटक मिडियामा खुलाइन यस्तो रहस्य. हाँ, अर्कोले हालिसक्यो. त्यसो भए यसो गर, हनीमुनको 15 पछाडि पहिलो पटक मिडियामा रिचा शर्मा. श्रीमान भन्छन् मजा आयो. भेराइटी भेराइटीको आउँछ क्या मापसे गर्ने मान्छेहरू. अस्ति एउटा एक क्वार्टर रक्सी बोकेर आइरहेछ. ए मुला मुला कहाँ गयो भनेको? धेरै चिसोमा यहाँ पो बसिरहेछ. ल, तँलाई भनेर मैले एक क्वार्टर प्योर ल्याइदिएको छु. कोसँग बोलिरह? म ट्राफिक हो. त्यही त मुला, तँ ट्राफिक हो. किन रक्सी ल्या? अनि त मुलालाई जाडोमा कति गाह्रो हुन्छ. प्रहरी मेरो साथी होइन. जनताहरूले सोध्छन् जो नेता बन्न सजिलो छ भनेर. नेता बन्न कम त गाह्रो छ, झन् बालवाला मन्त्री भयो भने त गर्लफ्रेन्ड भेट्न जान पनि पाइँदैन. पछाडि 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 पछि सुरक्षाकर्मी आउँछ. सर, सुरक्षाकर्मी आएर भन्छ, सर
हजुरको 24 घन्टा सुरक्षाको लागि म छु। भाइ, गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि चाहिने सुरक्षा गोजीमा छ। केटी माग्न जाँदाखेरि बुढाले भन्थे, बाबुलाई रक्सी चुरोट त चाल्दैन नि। ससुराले गएको बुढा आफै फाइलेर आइरा, बुढाले ट्याक्क एक क्वार्टर हालेर स्वाट्ट पारे, आफ्नो एक क्वार्टर मुखमा पानी आइसक्यो। त्यस पछाडि ससुराको गफ सुरु भयो, जाइ एउटा कुरो सोधौँ है, त्यो एउटा कुरो मलाई भन्नु त। बुढाको क्वेसन सुनेर म सेन्टी फ्लान्टै भएँ, यो अस्ट्रेलिया काण्ड भन्ने के हो? अस्ट्रेलिया काण्ड कस्तो खतरा है, छोराछोरी विदेश पठाउन पनि गाह्रो, कति लामो समयसम्म आगो लागि भएको। सुमन कार्कीको भोट अलिक कम आएछ भन्ने कुरा थाहा पाएपछि सन्तोष सर एकदमै सरप्राइज हुनुभएको थियो। सन्तोष सर, यो मैले सोचेकै थिएन, मेरो कल्पनाभन्दा बाहिरको कुरा भयो। ऊ धेरै सम्भावना बोकेको हाँस्य कलाकार हो, उसले ज सुरुदेखि नै आउँदाखेरि उसको कहिले पनि तल तल गएकै थिएन, केही एकदमै राम्रो राम्रो अप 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 भएर माथि माथि आइरहेको बेलामा यही अब भोटले गरेपछि अब हामीले त केही बोल्ने कुरै छैन। र एकदम राम्रो हाँस्य कलाकारलाई आज हामीले यो प्लेटफर्मबाट मिस गर्दा चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लागिरहेको छ। मनोज सर, पहिलोपटक सुमन कार्की आज हाम्रो साथमा कमेडीमा छैनन् भनेको सुन्दाखेरि म पनि व्यक्तिगत रूपमा सक्ड भएको थिएँ। र सुमन कार्की अलरेडी हास्य व्यङ्ग्यको यात्रामा नाम्चे बजार पुगिसकेको कलाकार हो, च्याम्पियनमा आउनुभन्दा पहिल्यै, र कमेडी च्याम्पियनले उनलाई बेस क्याम्पमा पुर्याएको छ र चुचोरोमा पुग्ने जिम्मा उनको हातमा आइलागेको छ। र सुमनलाई म यही भन्न चाहन्छु, हौसलाको जरुरी छैन सुमनलाई, सुमन तिमी स्टार भइसकेका छौ या मेरो भाषामा तिमी दियो भएर जलिसकेका छौ, अब हौसला होइन, तिमीले नम्रता र विनम्रता साथमा राख्यौ भने सधैँ दर्शकले तिमीलाई माया गरिरहनेछन्। धेरै धेरै शुभकामना, हामी साथै छौँ, सँगै छौँ, सबै राम्रो हुन्छ, सधैँ राम्रो हुन्छ, शुभकामना। सुमन आउट हुनु त एकदमै ठुलो मलाई पर्सनल रूपमा लस हो जस्तो लाग्छ, हुन्छ नि, मलाई आफैलाई एकदमै सक भएको थियो। मैले तुरुन्तै प्रदीप दालाई फोन गराएको थिएँ हिजो, दाई सुमन कार्की इज आउट भनेर, एज अ जज नै पनि हामीलाई त्यस्तो भइरहेछ। आइएम स्योर उहाँको कति शुभचिन्तक र वेलविसेसहरू हुनुहुन्छ होला जो एकदम सक्ड हुनुहुन्छ आज, तर दिस इज अ पार्ट अफ द गेम होइन, हामीले यसलाई स्वीकार्नै पर्छ। र सुमनको जित त निश्चित नै छ, उसले यहाँ कमेडी च्याम्पियन्सको प्लेटफर्ममा नजिते पनि उसको जीवनमा कहिले हार हुने छैन, पक्का हो। प्रदीप सर, कमेडी च्याम्पियन एउटा सुन्दर घर थियो भने त्यो घर बनाउन इँटा ढुङ्गा रोडा बालुवा धेरै कुराहरूको खाँचो पर्छ त्यो बन्नलाई, तर सुमन कार्की रोडा ढुङ्गा गिटी बालुवा त्यो एउटा चिज थिएन, त्यो पानी थियो, के सबैलाई चाहिने पानी थियो। म त के भन्छु भने सिङ्गल थिएटर मल्टिप्लेक्स मास अडियन्सको लागि चाहिँ हँसाउन सक्ने कमेडियन हो र उसको चाहिँ पानी जस्तै अस्तित्व रहिरहन्छ जस्तो लाग्छ मलाई। सो इट्स डेफिनेटली बिकज अफ कमेडियन्स लाइक सुमन कार्की आज अ कमेडी च्याम्पियन जुन उचाइमा पुगेको छ त्यसको सम्पूर्ण श्रेय उहाँहरू जस्तै र हाम्रा टप 4 कमेडियनहरूलाई नै जान्छ। थ्याङ्क यू सो मच गाइज, थ्याङ्क यू। अब भने कार्यक्रममा पालो भएको छ आजको श्रृङ्खलामा हामीसँग को सँगसँगै हाँस्न आउनुभएको छ उहाँहरूलाई वेलकम गर्ने। आजको कार्यक्रममा अतिथिको रूपमा आउनुभएको पहिलो गेस्ट जो हुनुहुन्छ उहाँ हेर्दा चाहिँ कस्तो छोइमोही हुन्छ नि, मलाई चाहिँ कस्तो एन्जेलिक ब्युटी के परी जस्तै सुन्दर लाग्छ हेर्दा चाहिँ, तर उहाँको काम चाहिँ लिडरको जस्तो छ। नेसनल अवार्ड विनिङ एक्ट्रेस, एक सफल रेस्टुरेन्ट व्यवसायी र अहिले आएर निर्माता पनि, जिन्दगीका चुनौतीहरूलाई उहाँले जति सजिलै र जति सहजै मात दिनुहुन्छ आत्मविश्वासको कला त साँच्चै नै जिन्दगीले उहाँसँग सिक्नुपर्छ। र दोस्रो गेस्ट जो हुनुहुन्छ 2005 मिस टिनको विजेता भए लगत्तै उहाँ टिनहरूको मात्र आइकन हुनु भएन, उहाँको ग्रोथ झन् बेटर झन् बिगर हुँदै गएको छ। अहिले आएर उहाँ एक फ्यासन आइकन हुनुहुन्छ, उहाँलाई दि हिरो अफ नेपाली मुभी इन्डस्ट्री भन्दा पनि फरक पर्दैन। उहाँले के खानुभयो, के लाउनुभयो, हुँदाहुँदा उहाँ कहाँ घुम्न जानुभयो त्यो पनि समाचार बन्छ। सी इज अ ट्रेन्ड डान्सर, अ भेरी पपुलर अनि दर्शकले स्टार सेलिब्रिटी स्टार बनाएको नायिका, लेट्स वेलकम वेरी गॉर्जियस नम्रता श्रेष्ठ एन्ड ट्यालेन्टेड प्रियङ्का कार्की।
welcome to Comedy Champion, lady. Thank you so much. Prettiest bride to be. Thank you. How's the preparation going for the big day? Preparation chhodera yaha aachu, so you guys should know how important this show is to me because it's run by my friends. Thank you so much. Means a lot. How's life, first of all? How's life? Life's good. Yenu byaunu bhako cha Comedy Champion? Rima, Kiki, milera yesto grand program tapaiharule garirahanu bhayo. So I'm very excited to be here. Kinaki maile YouTube ma ta herirathe haina. So I'm here to witness live as a. So I'm really looking forward. Thank you so much. Aile lai bhane, please make yourself comfortable. Thank you. वेल नम्रताजी र प्रियङ्काजीको उपस्थितिले आजको कार्यक्रम कति सुन्दर हुन्छ त यहाँहरूले अनुमान लगाइ नै सक्नुभयो. लेट्स हियर इट फ्रम आवर जजेस. विशेष केही छ हाम्रो आजको गेस्टहरूको लागि? प्रदीप सर. प्रियङ्काजीसँग चाहिँ मैले काम गरिसकेको छु, फेरि भविष्यमा पनि फेरि पनि काम हुनसक्छ. नम्रताजीसँग एकदमै काम गर्ने रहर छ, मन छ, चाहना छ, तर अब समयले उसले नजुराएको मात्रै हो. हामी अवश्य काम गर्छौँ, तपाईँ हामीलाई चाहिने मान्छे हो. रिचिदी, प्रियङ्का, नम्रता, रिमा, केकी र म. ओके, सो दिस इज अ भेरी भेरी स्पेसल एपिसोड. वेलकम लेडिज, आई एम रियली एक्साइटेड. आजको श्रृङ्खलालाई इन्ट्रेस्टिङ वेमा सुरुवात गर्नका लागि हामी बिच एकजना विशेष गेस्ट पर्फर्मर हुनुहुन्छ. उहाँको तारिफमा जति शब्द खर्चे पनि त्यो काफी नै हुँदैन, किनकि उहाँ यति धेरै ट्यालेन्टेड हुनुहुन्छ र नाम नै काफी छ उहाँलाई इन्ट्रोड्युस गर्नको लागि. आउनु चोटा तालीले स्वागत गरौँ वरिष्ठ हास्य कवि अनि कुशल हास्य कलाकार शैलेन्द्र सिमखराज्यूलाई. तपाईँहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ. त्यता धेरै देउता, यता म एउटा. मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ. ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ. अलिकति देशको कुरा भन्छु, अलिकति सामाजिक परिवेशको कुरा भन्छु, अलिकति हाम्रा निर्णायकहरूको कुरा गर्छु, अलिकति नायिका गायिकाहरूको कुरा गर्छु. पहिलो आदरणीय सन्तोष पन्तदाई, मेरो यानि गुरु, धेरै सहकार्य गर्नुभएको मेरो अग्रज सन्तोष दाईको चरित्रलाई अलिकति सानो टुक्रा. चिचिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङ्कोट कटस्य. चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बास बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुन्न रे. प्रहरी सोदस्य मामा मान्जी कहस्य, जब होटलमा पुगस्त अनि खुलस्त रहस्य. घरबाट भाउजूको फोन आउँछ, भन्नुहुन्छ चितवनमा काम छ. चितवनको साथीले फोन गर्छ, भन्छन् मुगलिनमा जाम छ. हेर्नुहोस् अदवैंशी बुढाहरूको चरित्र कस्तो आराम छ. मार्यो, माटो बनाएर छोड्यो. दाईले अलिकति ठट्टामा उडाएँ. अब म दाईको र यहाँहरू सबैको भावना भन्न चाहन्छु. घर पोलेर खरानी बटुल्छौँ, खुट्टा भाँचेर बैशाखी टेकेर डुल्छौँ, बारी बेचेर गाडी लिन्छौँ, मृगौला बेचेर टिभी किन्छौँ. कुटो चलाउने हातहरू, कुटो चलाउने हातहरू जुझो उठाउन पठाउँछौँ. असीमुरी धान फल्ने खेत बाँझो राखेर रा, काठमाडौँको किनारामा आएर छाप्रो हाल्छौँ अनि बाख्रा बेचिया पैसाले कुकुर किन्न थाल्छौँ. अरब अरब त्यस्तो देशको नेता कस्तो? देश पछि परेको छ. ब्युरोक्रासी सडेर नेता गनाएर हामी पछि परेका छौँ. ढुङ्गालाई देउता र मूर्खलाई नेता बनाएर जुन देशको बाल बालिका छाना नभा स्कुलमा पढ्या छ, त्यो देशको नेताले 18 करोडको गाडी चढाएछ.
सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री पाँच हटेको हो कि होइन, सवारीको जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमा रथ आएको छ कि छैन? देशले धेरै बाद फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, ताम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ, कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो, अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भयो रे त्यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन, हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, सरकार अपराधी छुट्याउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टी गरे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपरेर तिरी साध्य छैन, पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ, बाउको तलब 18,000 छोरोको फी 24,000 भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला? देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ, टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिकाभन्दा अलिकति माथि पुगे जस्तो लाग्छ। कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे? कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा टुङ्ग्याउन चाहन्छु, नेपाली शब्दकोशमा लेखिएको लाछी भन्ने शब्द आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश चाडा छिले बिग्रिएको छ, बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि जनता किन्छन्, हाम्रा नेताहरू बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन? हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। अरब अरब कहाँ करोडले मान्छ? यो देश र आमा भनेको एउटै हो, जसले देश रित्याउँछ आमा रुवाउँछ त्यो छोरो जन्मिएको होइन तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन माथिबाट कुहिएको हो। बिन्ती छ भगवान् बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ, चुनाव हरुवा भए पनि काम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा, नाता गोता नभन करुणा, योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल। अब मेरो अत्यन्त मिल्ने सहकार्य गर्ने मेरो अत्यन्त मित्र मनोज गजुरेल, अहिलेको बजारमा हास्य व्यङ्ग्यको आगो, त्यस कारणले म उहाँलाई आगोको संज्ञा दिएर एउटा आगो सम्बन्धी कविता भन्छु। आगो एउटा संस्कारमा मानिसको अन्तिम अङ्कमाल गर्ने साथी, झट्ट हेर्दा निष्पक्ष तर असाध्यै पक्षपाती, खरबारी घरबारी गोठ बगैँचातिर किन सरासर गएको, ठुल्ठुलो महलतिर किन नगएको, बल्ल बल्ल सिंहदरबार छिर्न पाएको, त्यो पनि आधी मात्रै किन खाएको, यो आगो के भएको मलाई शङ्का छ, आगोले घुस्काएको। आगो त्यत्रो लङ्का जलाएको, हनुमानको पुच्छरमा लाएको, विभीषणको घरलाई किन केही नभएको, बाँदरको पुच्छरबाट सल्केर ढाडतिर किन नगएको, यो आगो के भएको मलाई शङ्का छ, आगोले घुस्काएको। होलिका र प्रह्लाद सँगसँगै अग्निकुण्डमा गएको,
होलिकालाई किन भुसुकै जलाएको, प्रह्लादलाई किन केही नभएको, रामचन्द्रकी श्रीमतीले अग्नि परीक्षा दिँदा केही नभएको, महादेवकी श्रीमती सतीदेवीलाई किन भुसुकै जलाएको, यो आगो के भएको मलाई शङ्का छ। पुतली सडकमा सेकुवा पोल्दा किन बास आएको, आर्यघाटमा मुर्दा पोल्दा किन गनाएको, उस्तै मासुको गन्धलाई किन दुई थरी बनाएको, आगो के भएको मलाई शङ्का छ। आगोले घुस्काएको आगो एउटा आन्दोलनमा मसाल जुलुस भएर आएको, टायर जलाएको, अर्को आन्दोलनमा पेट्रोल बम भएर आएको, पुत्ला जलाएको, पुतली किन नजलाएको। हेर्दा निष्पक्ष तर असाध्य पक्षपाती, दाउरा र भुस पायो भने खरानी बनाउँछ, चामल र मासु पायो भने बिरयानी बनाउँछ। हाँसीबेङ्गेको राजा हो मनोज गजुरेल, आफू राजा बन्छ अर्कालाई रानी बनाउँदैन, खरानी बनाउँछ। आफू सर्वहारा भन्छ, भाँडा डढाउँछ, अनि त्यही खरानीलाई लगेर मार्न लाउँछ। यो आगो के भएको मलाई शङ्का छ आगोले घुस्काएको। अब मेरो वास्तविक विषयवस्तुतिर आइपुगेको छु, नायिका ऋचा शर्मा। बहुमुखी प्रतिभाशाली, शाली भन्ने शब्दले धेरै अप्ठ्यारो पार्थ्यो। हेर्नुहोस्, यो शाली भन्ने भाग्यशाली भन्नु हुने, सौभाग्यशाली भन्नु हुने, शालीहरूको भात खानु हुने, शाली नदी नहुनु हुने, शालिग्राम पूजा गर्नु हुने, आफ्नै शालीलाई वर्षालाई राखेर घुनु किन नहुने। जसको राम्रो शाली, हेर्नुहोस्, जसको राम्रो शाली त्यसले खान्छ गाली। कोही भन्छन् श्रीमती पर्खे बाली शाली, हिउँदे बाली, म भन्छु श्रीमती खम्बाडोलिया तारको मिटर शाली भने इन्भर्टर। जसको घरमा लोड सेडिङ भएको हुन्छ त्यसलाई मात्रै यस्तो कुरो थाहा हुन्छ। जसलाई यस्तो कुरो थाहा हुन्छ त्यसले डाडु पोनो चप्पलको सब थोक खा हुन्छ। हेर्नुहोस्, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, पटक्क मन काटिन्छ, हे कृष्ण किम कारणम। भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग, दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिन। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भए मोहित, जान्ने इच्छा रह्यो कृष्ण के गरे प्रभुसित। नम्रताले नम्र बोलिन्, प्रियङ्काले प्रेम गरिन्, नम्रताले नम्र बोली, प्रियङ्काले प्रेम गरे, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परे। बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्रै हो कि खास लीला पनि भयो। भगवान् भन्नुहुन्छ, बिर्सि नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, एक्कासी बत्ती गच्छन्ती, आई डोन्ट नो के भयो भने। हेर्नुहोस्, नारी भनेको प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी। तर के गर्नु, सिरोगलाई खोल हाल्यो कहिल्यै खस्दैन, नायिकालाई खोल हाल्यो जिउमै भर्दैन। चार रोपनीको शरीरमा दुई आनाको टालो टालो पनि बाक्लो भए त हुन्थ्यो नि, दुरुस्त माकुराको जालो। पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पिँडौला देखाउँछन्, स्वदेशी पहिरन बिर्से, विदेशी फेसन चोरे, औँला र पिँडौला भने त आलु र पिँडालु जस्तै हो रे। हेर्नुहोस्, केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दाको छेउमा काउली जहिले पनि उत्ताउली। पत्र पत्र लुगा लगाउने बन्दा कस्तो भद्र, जन्मदै घाँगर फिजाएर जन्मिने, हेर्नुहोस् त काउरीको चरित्र। केटीहरूले लुगा लाउने अङ्गमा के गरेको हुन्छ, ट्याटु भरेको हुन्छ, बाउले किनेको प्यान्ट कति भन्दा तल सरेको हुन्छ, ए नानी प्यान्ट तल सऱ्यो अलिक माथि बाँधेन भन्दा, होइन अङ्कल प्यान्ट सरे होइन कम्मर माथि सरे भन्छन्।
जय शिव शङ्कर भोला त्योभन्दा तल सरी हो नि के होला त्यसैले पाइन्ट सरेको हो कि कम्बर सरेको सदनमा छलफल हुनु पर्यो यसको विधेयक मगाइदिनु पर्यो केटीहरूले स्कर्ट र पाइन्ट कहाँ लाउने भन्ने कुरो अदालतले निर्णय गरेर आयोगले चिन्ह लगाइदिनु पर्यो 33% अधिकार माग्ने 33% लुगा पनि लाउनु पर्यो कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ होइन भने 6 इन्चको टालो हामीलाई ल्याऊ हामी आँखा पट्टी बाँध्न हिँड्छु तिमीहरू लुगा लाए लाऊ नलाए मैले नायिका रिचा शर्मालाई पनि सम्मान गरेँ अब निर्देशक प्रदीप भट्टराईतिर जान्छु प्रदीपजी हजुर भाइ हेर्नुहोस् निर्देशकको आँखामा मान्छे नङ्ग्याउनु र आलु नङ्ग्याउनु उस्तै हो आलु नङ्ग्याउनु पर्छ उसिन्नु पर्छ अनि केलाउनु पर्छ मान्छे नङ्ग्याउँदा फिल्म खेलाउनु पर्छ बगैँचामा नाचेकी नायिकालाई हेर्दै भोगटेले भन्छ रे बाजा बाजा साथ हल्ने त्यो हाँगा हो कि हात हो हावै नआई उडाउने त्यो लुगा हो कि पात हो जति छिप्पिँदै गयो त्यति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो हेर्नुहोस् भोगटे र केटी दुवैले हमला असर गर्छ बाक्लो बोक्रा भा भोगटेले जिब्रो अमिलो पार्छ पातलो बोक्रा भा केटीहरूले आँखा धमिलो पार्छ त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ एउटा आँखा ढाक्छ त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ एउटा आँखा ढाक्छ किन त्यसो गरे थाहा छ तपाईँलाई दिनभरि नायिका हेरे आँखाले बेलुका गएर झ्वाट श्रीमती हेर्दा वन नागरी जस्तो लाग्छ त्यसरी बनाएको सिनेमा अस्कर पठाउन सकिएन सोझै स्वर्ग गएछ देवताहरूले हेर्नुभएछ इन्द्र महादेव विष्णु दङ्ग हुनुभएछ ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो नाक हुँदा हुँदै नाइटोमा फुल लाउन कसले सिकायो मेरो कुरो निर्देशकले सुन्छ कि निर्माताले सुन्छ त्यहाँभन्दा तल सरी हुने जवाफ चाहिँ को हुन्छ म भन्छु निर्देशकले जिम्मा लिनुपर्छ ब्रह्मले राजीनामा दिनुपर्छ हेर्नुहोस् पहिला हाम्रा नेताहरू लुगा लामो लाउँछन् काम गद्दार गर्छन् हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन् काम इज्जतदार गर्छन् म त भन्छु भगवान्लाई आँखा नबनाऊ होइन भने राम्री राम्री केटी नबनाऊ बनाउने नै भएदेखि म भन्दा जेठी नबनाऊ दौरा बनाऊ भगवान् भोटो नबनाऊ लुगा बनाऊ भगवान् छोटो नबनाऊ पाइट बनाऊ भगवान् टाइट नबनाऊ बस्नी बनाऊ भगवान् खस्नी नबनाऊ बस्नी बनाऊ भगवान् खस्नी नबनाऊ धन्यवाद मलाई हार्दिक स्वागत कमेडी च्याम्पियन परिवारमा धन्यवाद व्यस्त हुनुहुन्छ होला हाम्रो सो हेर्न भ्याउनु भएको छ दाइले धेरै जसो म युट्युबमा सर्च गरेर पनि हेर्छु वेल दाइको यो उपस्थितिले हामीलाई पनि अझ ऊर्जा थपेको छ होइन मैले अगाडिको यहाँको प्रस्तुतिहरू पनि सुनेको छु समाजको विसङ्गति विकृतिमाथि यहाँले जुन कटाक्ष हिसाबले प्रहार गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदमै प्रभावकारी लाग्थ्यो खैर आज चाहिँ हामीमाथि मात्रै एट्याक भए जस्तो फिल भयो मैले टालो चाहिँ मैले मगाइदिएको छु दाइ होइन आँखा छोप्नको लागि सजिलो होस् भनेर औँला उठाइदिने हाँसेबेङ्गीको काम हो त्यसलाई चाहिँ नि सकारात्मक ढङ्गले औँला उठाउनुपर्छ हाँसेबेङ्गी रबरको गोली हुनुपर्छ लागेको ठाउँमा त ताकेको ठाउँमा त लाग्नै पर्छ र हाँसेबेङ्गी इजार तान्न पाइन्छ सुराल खट्न हुन्न ठिक्क साइजमा बस्नुपर्छ त्यही हो मेरो लेट्स हियर इट आज विशेष अतिथि आउनुभएको छ हामी बिच होइन सन्तोष सरले त उठेर स्ट्यान्डिङ ओभेसन एकदम कुरा जम्यो दुईजनाको हाँस्यव्यङ्ग कार्यक्रममा हामीले धेरै वर्ष हामी सँगसँगै गरेर हिँडेका मान्छौँ र त्यसपछि यो नेपालभरि पनि हामी यो गाई जात्रा कार्यक्रम देखाउँदै हिँड्थ्यौँ हामी एउटा टिमै थियो त्यो टिमको एकजना एकदम मुख्य सदस्य हाम्रो शैलेन्द्र बाबु पनि हो अचम्म चाहिँ मलाई के जुरेको छ भन्नु होला नि मलाई करिब 15 वर्षसम्म आफूले सञ्चालन गरेर मलाई स्टेजमा बोलाउने आदरणीय सन्तोष दाई हुनुहुन्छ हजुर हजुर 2063 पछि 15 वर्षसम्म आफूले सञ्चालन गरेर मलाई स्टेजमा बोलाउने अर्को मनोज गजुरले यहीँ हुनुहुन्छ र 2010 मेरो पहिलो विदेश यात्रामा मलाई स्टेजमा पहिलो बोलाउने नायिका ऋचा शर्मा पनि यहीँ हुनुहुन्छ अब मलाई प्रदीप भट्टराईसँग कहाँ जुट्दैछ त्यो मैले सोच्दैछु प्रदीप सर
केही छ हाम्रो अतिथिको लागि विशेष? हामीले यो मात्रै सोच्नु भएन कि दाइले छोटो लुगा झरेको लुगा भन्दा पनि छोटो सोच झरेका सोचका मान्छेहरूको बारेमा पनि धेरै बोल्नु भएको छ। हामीले दाइलाई त्यसको लागि पनि एकचोटि मजाले ताली बजाउनु पर्छ जसलाई। धेरै जसो नायिकाहरूको विषयमा बढी किन भयो भन्दाखेरि म के भन्छु भन्नु होला भने फुलबारीमा बगैँचामा गएर पातीको रुख हल्लाउने कि पारिजातको रुख हल्लाउने? नारी भनेको सुन्दरी हो। कविता लेख्दाखेरि जुनको आकाशको ताराको नारीको सुन्दरता सुन्दरता हल्लाएपछि हाँसे रस आउँछ, त्यसैले पारिजातलाई हल्लाएपछि बास्ना आउँछ हाँसो आउँछ। त्यही हो मैले भनेको। शैलेन्द्र सिमखडा भनेको चाहिँ नेपाली हास्य व्यङ्ग्य कविताको प्रदर्शनको क्षेत्रको नम्बर वान कवि हुनुहुन्छ। र विषयवस्तुको बारेमा यो त संवाद हुने चिज हो, कसैलाई के मनपर्छ कसैलाई कस्तो विषय मनपर्छ, तर आज हाम्रो यो सोमा आइदिनु भएको छ, हामी सबैलाई हौसला मिलेको छ। करोडको ताली बजाइदिनु न दाइलाई। संवादको सिलसिला कार्यक्रमको बिचबिचमा जारी रहनेछ दाइ, अहिलेलाई चाहिँ मैले आसन ग्रहणको लागि यहाँलाई अनुरोध गरेँ। थ्याङ्क यू। आजको हास्य व्यङ्ग्यको यात्रा सुरु गर्नुभन्दा अगाडि पालो भएको छ एउटा छोटो नेभीको ब्रेकको। सारा जिन्दगी एउटा केटीसँग, द्याट्स नॉट मी। बाउले भन्दा त बिहे गरिन, तिमीले भनेर गर्छु। सायद जोसँग जहाँसम्म सँगै हिँड्नु लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ। यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ। जिन्दगीमा त हटायौ तिमी, तर हातको रेखामा कोर्न सकिन। पहिलो कमेडी रियालिटी सो ई सेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन। र आज कार्यक्रममा हाम्रा उत्कृष्ट चार प्रतिस्पर्धीहरूलाई हौस्याउनको लागि र हामी सँगै हाँस्नको लागि दुईजना सुन्दरी नायिका प्रियङ्का र नम्रताजी र साथै हामी सबैको ऊर्जा बढाउनका लागि वरिष्ठ हास्य कलाकार र कुशल हास्य कवि शैलेन्द्र सिमखडाजी पनि हुनुहुन्छ। स्वागत छ यहाँहरू सबैलाई फेरि। हुन त हजुरलाई हाँस्नलाई रिजन चाहिरहेको छैन होला, हामी चाहिँ कारण बनिरहेका छौँ धेरैलाई हँसाउने। भ्याउनु भएको छ हेर्न? हेरिरहेको हुन्छु, टाइम टाइममा समय निकालेर भ्याएसम्ममा हेरिरहेको हुन्छु। इज देयर एनी स्पेसिफिक थिङ यु लाइक अबाउट आवर सो? पहिलो कुरा त आई थिङ्क इट्स ग्रेट द्याट वी हेभ अ कमेडी सो विच वी डिडन्ट पहिला, सो सबैजनाको लागि ताली बजाइदिउँ फर कमिङ अप विथ दिस आइडिया एन्ड क्रिएटिङ आवर फर्स्ट कमेडी रियालिटी सो। र सेकेन्ड चाहिँ आई लभ द सेट। म पहिला फर्स्ट एपिसोड हेर्दाखेरि पनि मैले सोचिरहेको थिएँ कि इट्स सो एथनिक अनि कस्तो नेपाली कल्चरल ट्रेडिसनल भाइब आउने खालको सेट छ, अनि यो इन्भाइरोमेन्ट एटमोस्फियर यस्तो हाउसफुल देख्दाखेरि यति माया साथ देख्दा आई थिङ्क यु गाइज आर डुइङ अ ग्रेट जब, सो कङ्ग्रेचुलेसन्स टु एभ्रीबडी। थ्याङ्क यू सो मच नम्रताजी। अब यहाँहरू दुवैजना एक्चुली अब एक्टरबाट प्रड्युसर पनि बन्नुभएको छ होइन, हाम्रो सेटको बारेमा हाम्रो सोको बारेमा चाहिँ के छ यहाँको धारणा? फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, र नेपालको कमेडी मेरो लागि फर्स्टै हिजो आजको कुरा थियो होइन, सो उहाँको उहाँलाई यसरी लाइभ उहाँले जज गरिरहनु भएको छ, मैले उहाँसँग अघि कुराकानी पनि गरेको थिएँ, अझै तपाईँ आउनु पऱ्यो भनेर मैले उहाँलाई भनिरहेको थिएँ, र मनोज गजरेलजी उहाँसँग मैले एकचोटि टुर गर्ने मौका पाएको थिएँ र एकदम धेरै कुरा सिकेको थिएँ उहाँबाट, सो थ्याङ्क यू।
रिचा त अब भइहाल्यो हाम्रै साथी होइन र प्रदीपजीले भने जस्तै काम गर्ने मौका जुरै छैन तर डेफिनेटली छिटै जुर्नेछ र उहाँहरू हाम्रो चारजना कन्टेस्टेन्टलाई बेस्ट विसेस भन्न चाहन्छु र कङ्ग्रेचुलेसन्स किनकि तपाईँहरूको मैले हेरिरहेको छु पर्फर्मेन्सहरू एकदमै राम्रो छ र पर्फर्मेन्स पनि भन्नु हुँदैन थियो होला मैले प्रस्तुति एकदम राम्रो छ थ्याङ्क यू अनि केकी र रिमालाई बेस्ट विसेस भन्न चाहन्छु अनि कङ्ग्रेचुलेसन्स फर होस्टिङ यस्तो राम्रो सो अहिले हामीलाई एकदमै चाहिरहेको थियो हाँस्नु एकदमै मलाई स्पेसली होइन किनकि वान एन्ड ओन्ली कमेडी सो जस्तो लाग्यो मलाई जसले चाहिँ मलाई मनबाट हँसाउँछ के सो थ्याङ्क यू भेरी मच थ्याङ्क्स टु यु टु शैलेन्द्रजी अब नयाँ भाइहरू आउँदै हुनुहुन्छ हजुरको भाइहरू भनेको मेलो त बाबा हो होइन अब हामी आजको यात्रा सुरु गर्दैछौँ त्योभन्दा अगाडि केही शुभेच्छा यहाँको तर्फबाट उदयमान हाम्रो हाँस्य कलाकारहरूको लागि हाँस्य व्यङ्ग्य हँसाउनु मात्रै ठुलो कुरो होइन हाँसोभित्र समाजमा भएका अन्तरकुन्तरमा रहेका तात्विक तत्त्वहरू पनि घुसाउनु आवश्यक पर्छ त्यसैले हाँस्य व्यङ्ग्यलाई अलिकति ओजिलो गहकिलो बनाएर सृजना गर्नुहोस् र दर्शक समक्ष आउनुहोस् भविष्य उहाँहरूको हो उहाँहरूलाई शुभकामना आशा गर्छौँ कि आजको हाम्रो कमेडियनहरूको प्रस्तुतिले यहाँलाई पनि इम्प्रेस गर्न सकोस् भनेर विथ दिस लेट्स बिगिन आजको हाँस्य व्यङ्ग्य यात्रा तयार हुनुहुन्छ गएका श्रृङ्खलामा हाम्रो प्रदीप सरले नै भन्नुभयो कुनै कुनै कलाकारको प्रस्तुतिहरूको उचाइ यति अग्लो हुन्छ कि आफ्नै प्रस्तुतिलाई पनि मात दिन गाह्रो पर्छ हम्मे पर्छ भनेर अब आजको कार्यक्रमको पहिलो पर्फर्मर जो हुनुहुन्छ उहाँले दले दाई मार्फत आफ्नो नै प्रस्तुतिको उचाइलाई यति अग्लो बनाउनु भएको छ हि इज कम्पिटिङ विथ हिमसेल्फ समाजमा अझ गाउँघरमा विशेषतः विद्यालयमा शिक्षक अनि हेल्थ पोस्टमा डक्टर भयो भने अचम्म लाग्दैन यहाँहरूलाई त्यही विषयमा चर्चा गर्नको लागि हामी बिच आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हामी सबैका प्रिय दले दाई दि अर्ग्यानिक कमेडियन अफ कमेडी च्याम्पियन लेट्स वेलकम सुमन कोइराला नगर ठुला बापिर चिन्ताकै भोकमा लाग सिटा मोल्लै दिन्छु ए ठुला बा सिटा मोल्लै दिन्छु खासमा म पिउनु हो क्या बाध्यताले डक्टर भएको एकचोटि होइन हाम्रो गाउँमा डक्टर आएको थियो क्या आउँदै नआएको भन्ने होइन नि त आइरह त्यो तिन घन्टा बस्यो अनि यसो घडी हेरेर म सरलाई चाहिने मान्छे हो भनेर हामी हो त्यहाँपछि डक्टरी गरेर थाल्नु पऱ्यो मैले तर अर्को अर्थ पनि छ क्या म डक्टर हुनुमा चाहिँ मेरो स्वास्थ्य चौकीको नामै ओम विक्रम स्वास्थ्य चौकी हो अनि ओम नाम भइसकेपछि त पिउनै डक्टर त हुने अनि होइन अब सुरु सुरुमा त गाह्रो भएको थियो अहिले त म यहाँ एक्सपर्ट डक्टर हो डाइरिया लाग्यो भन्दै आउँछन् म सङ्गिनी सुई लाएर पठाइदिन्छु अब एकचोटि लाएपछि तिन महिना त रोकिहाल्छ नि होइन सुरु सुरुमा दबाई चिन्न पनि मलाई गाह्रो भयो क्या अब कुन दबाई कसलाई दिने भन्ने भयो अहिले त नयाँ तरिका थाहा पाइसकेको छु मैले नपत्या हेरौँ है त अब यहाँ मध्ये ग्यास्ट्रिकको कुन दबाई हो भनेर कसरी छुट्याउने थाहा छ आड्डे पाड्डे नुन छाड्डे तामा गाग्री डाई ढुस यसमा ढुस पऱ्यो यो ग्यास्ट्रिकको दबाई हो दिदी खाउँ है गेस्ट आएको थियो म बस्नु भएको छ कि हो नि होइन जोर लगाके हैसा यो चाहिँ क्वाजेतको दबाई पार्दिउँ सर खाउँ है सजिलो बनाउँछ
यसरी उपचार गर्न थालेको गाउँले त मलाई विश्वास गरेर मेरी आमै नयाँ नयाँ रोग पो लिएर आउँछन् त मसँग. अस्ति एउटा आइरह्यो, डाक्टर साहब म त धेरै झोक्राइरहन्छु डिप्रेसनमा गएँ कि क्या हो भन्छ. कोही हुन्छन् फेरि गाउँकै मान्छे डाक्टर देखेपछि फरेन लिउने, आउँछन् हेल्प पोस्टमा आएर ए डाक्टर साहब सलाइम पानीको दुई कप चिया बनाउन खाउँ भन्छन्. अब चिया बनाएर दियो, चिया खान्छन् त जोख्नेमा जोखिन्छन्, चिया खान्छन् जोखिन्छन्, चिया खाँदा नि 60 किलै छु नखाँदा नि 60 किलै छु डाक्टर साहब भन्छन्. मिसिन बिग्रेको 6 महिना भयो, 60 को 60 देखाउँछ नि. अर्का थरी कोही कोही दुःख दिने पनि हुन्छन् क्या, यी जडियाहरूलाई कसले सिकाइदिएछ यो जाँडको ओखती भनेको, छुटाउने ओखती भनेको कागती हो भनेर, कागती लिने जडियाको भिड छ हेल्प पोस्टमा. सर्वस्व भइसक्यो. अहिले मेरो फोन आउनु पर्ने हो. हेलो, ए के अरे सन्चो भएन, सन्चो भएन, यसो गर यसो गर, पखाइदिए तँलाई म ठिक पार्छु. के गर भन्दाखेरि त्यो छातीमा मोबाइल लगाएर यहीँबाट म चेक गरिहाल्छु नि. तेरो ज्वरो त वात्तै बढेछ है बजिया, -3 डिग्री सेल्सियस देखायो. भटमाससँग सिटामल खाएर सुत. यसको सदुपयोग त मैले जति कसले गर्न जानेको होला र, मैले यसले होइन छातीमा लाएर मनको कुरा थापाइदिन्छु. चेक गरौँ गरौँ गरौँ, जट प्यानलकै गरिदिन्छु. बडा डक्टर हो नि म. फ्यामिली सभा छाडा नबोल न बुढा. अब यता त कान पक्रेर ठिक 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 ठिक, जाडोमा खुकुरी रम्ने ठिक होइन. पैसा हुने अरू क्लिनिकमै आउने लागिरहेछ, पुच्छर फिरिमा गर्छु धनीलाई किन फिरिमा गर्छु. 50 करोड अहिले त मैले ढाँटेको होइन, मान्छेको अनुहार हेरेर के रोग लागेको छ भनेर भनिदिन्छु म. प्रियङ्का दिदी, बेला बेला जिब्रो चिप्लिने रोग छ होइन. ₹75 करोड आनु यसले त. भन्न त टिक छ भन्न खोज्नु भएको थियो, तर यसको पनि दबाई छ मसँग. बिहान बेलुका आँपको अचार खानु. तपाईँलाई त सजिलै छ, आँप खान हुने खानेले खाइहाल्छन् होइन, कुरो बुझिहाल्छन् नि बुझ्नेले. यस्तो अदम्य प्रतिभा छ अनि मलाई पहिले गाउँलेहरूले के भन्थ्यो सुरुवाती अवस्थामा, डाक्टर साहब तपाईँ त एक्सरे हेर्न जान्नुहुन्न जान्नुहुन्न. किन नजान्नु एक्सरे हेर्ने, यस्तो गरेर हेर्ने त हो नि. 6 महिनादेखि एउटै एक्सरे हेरिराखिरहेछु, त्यो पनि नोकिया मोबाइलले खिचेको एक्सरे. मिसिन त हुनु पऱ्यो नि त स्वास्थ्य चौकीमा एक्सरे खिच्ने. हेलो, ए
ए हर्का भाइ बित्यो रे ओक्वाठै बुहारी हिजो भर्खर मुसाको दबाई दिनु न डक्टर साहब भनेर आइरहे एक खुट्टामा आएको मुसाको पो कुरा गरेका रहेछन् इतिहासै परेछ मलाई मान्छेले अलिकति ओभर विश्वास पनि गर्छन् क्या अब अस्ति शनिबार आएर एउटाले के भन्छ डक्टर साहब मेरो छोरो बिरामी छ धामी बस्न आउनु पर्यो भन्छ बजियालाई ठ्याम ठ्याम लगाइदिएँ मैले डक्टर भइसकेको मान्छे पूर्णिमा बेगर धामी बस्छ तर मान्छेले मलाई यसरी किन विश्वास गरेका रहेछन् मैले यसरी अन्डा ढुन्डा उपचार गर्दा पनि भन्ने कुरा मैले थाहा पाएँ नि विकल्पै रहेन रहेछ बिचरा गाउँलेसँग अनि अरू के गर्छन् त अब झाडा पखाला लाग्दा पनि सिङ्गापुर जाने विकल्प हुन्थ्यो भने मसँग किन आउनु पर्थ्यो हुँदैन होइन पार्टीमा योगदानै रहेन रहेछ उनीहरूको होइन हो त अब के गर्ने यो फोन म उठाउँदिनँ स्टार भएको मान्छे जसको पायो त्यसको किन उठाउनु बाबा होइन डाक्टर साहब यो प्रेम रोगको उपचार चाहिँ यही हो औषधि चाहिँ प्रेम रोग शोकको कुरा छैन तपाईँको मनको कुरा सुन्छु म आई लभ यु मेलो बाबा उडायो राम्री जति सबै गाउँले कस्तो मैले भ्यालेन्टाइन्स डेमा पनि भन्न नसकेको कुरा अनि मञ्चमै भनिदिने त हजुर डाक्टर साहब अब आफ्ना मान्छेलाई दुई शब्द बोलिदिँदा हुन्छ भने बोलिदिन्छु नि होइन कस्तो रमाइलो भयो सुमनजी होइन एज अलवेज तपाईँ जब जब मञ्चमा आउनुहुन्छ सधैँ हर्षको उत्कर्षमै पुर्याउनुहुन्छ आजको प्रस्तुतिको बारेमा हाम्रो जजेसबाट उहाँहरूको राय लिउँ कस्तो लाग्यो प्रदीप सरबाट सुरु गरौँ सुमन हजुर सर तपाईँको यो प्रहसनको टाइटल चाहिँ दुर्गमको दुर्दशा भनेर राख्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई यहाँ सुगममा बस्ने मान्छेहरू हस्पिटल जान खोज्दैनौँ राम्रो हस्पिटल जान खोज्छौँ डक्टर खोज्दैनौँ राम्रो डक्टर छान्छौँ हामी जहिले पनि तर त्यो दुर्गममा तपाईँले भोगेका तपाईँले यो प्ले गरेको क्यारेक्टरहरूले पिएनले पालेले उपचार गराइरहेका हुन्छन् उपचार नपाएर भन्दा पनि गलत उपचार भएर पनि कयौँ मान्छेहरू मरिरहेका छन् यो हाम्रो नियति हो नियति थियो भनौँ अझ अहिले चाहिँ सरकारले के गरेको छ भनेदेखि एमबिबिएस चाहिँ सकाइसकेपछि चाहिँ अनिवार्य रूपमा दुर्गममा गएर सेवा गर्ने नीति बनाएको छ तर नियत खराब भएपछि नीतिले पनि केही काम गर्दैन तर अहिलेका युथहरू चाहिँ यस्तो हुनुहुन्छ कि अब समाज सेवातिर पनि उहाँहरूको मन ढल्किसकेको छ अब चाहिँ हामीले गएर चाहिँ आफ्नो लागि बाँच्ने होइन अरूको लागि बाँच्ने हो आफ्नो पीडामा भन्दा पनि अरूको पीडा चाहिँ कम गर्ने हो भन्ने थुप्रै युवाहरू हुनुहुन्छ जस्तो तपाईँको डोल्पामा दसौँ वर्षदेखि पढाइराख्नुभएका विनोद साईको नाम लिनुहोस् अथवा सन्दुक रोहित डक्टर सन्दुक रोहित गाउँ गाउँमा गएर लाखौँ मान्छेको आँखाको उपचार गरिसक्नुभयो यस्ता थुप्रै मान्छेहरू आउँदै हुनुहुन्छ जसले यो तपाईँले देखाउनु भएको पीडालाई चाहिँ मलम लगाउने काम गर्दै हुनुहुन्छ र कम यो पीडा चाहिँ जति सक्दो कम गराउने काम गर्दै हुनुहुन्छ असाध्यै मजा आयो तपाईँको प्रस्तुति हेरेर यो आजको तपाईँको प्रस्तुतिले चाहिँ तपाईँलाई यहाँ बोलाएर सेल्फी लिने होइन म त्यहाँ आएर सेल्फी लिने हो आजको सेल्फीमा त म पनि अट्नुपर्छ
रिचिदी सुमन तपाईँको यो प्रस्तुतिले त डिप्रिसिएसनमा भएका सबैलाई बाहिर निकाल्छ सुमन वेलकम ब्याक बा दले दाइपछि जुन प्रेसर यहाँलाई थियो हुन्छ नि हामी इमेजिन पनि गर्न सक्दैनौँ तर के भन्ने म त आज स्पिचलेसै भएको छु अझै पनि तपाईँको जोक्समै हाँसो उठिरहेछ होइन एकदम रमाइलो थियो मलाई त एकदम मजा आयो सुमन हजुर सर वेलकम टु टप थ्री थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच भन्ने मेरो मनको विचार मात्रै भोटिङले गर्ने हो सबै डाक्टर दुई प्रकारका हुन्छन् एउटा डाक्टर साहेब अर्को डाक्टर साप साहेबले निको पार्छन् डाक्टर सापले ठुँगेर मान्छेले सिद्ध्याइदिन्छन् डाक्टर सापको रोल बहुत उत्कृष्ट थियो योभन्दा पहिलाका प्रस्तुतिहरूमा मैले तपाईँको खास गरी स्क्रिप्टलाई ध्यान दिइरहेको थिएँ एक्टिङ पनि राम्रै थियो आज तपाईँले जुन टाइममा मोबाइलको रिङ बज्नुपर्ने भयो गर्नुपर्ने हो त्यो रिङ टाइममा नबजिदिँदा पनि तपाईँले जसरी म्यानेज गर्नुभयो तपाईँ स्क्रिप्ट राइटर मात्रै नभएर राम्रो कलाकार एक्टर पनि हो र स्ट्यान्डअप कमेडियन पनि हो किनभने स्ट्यान्डअप कमेडियनले ठाउँ काल परिस्थिति र दर्शकलाई हेरेर ट्याकलिङ गर्न सक्नु त्यो सबभन्दा ठुलो क्षमता हो तपाईँलाई शुभकामना छ थ्याङ्क यू सो मच प्रदीपजीले जुन डक्टरको कुरा उठाउनु भयो त्यस्तै डाक्टरहरू आज मित्र राष्ट्र चिनमा त्यो मृत्युको महासागरमा उपचार गर्दै हुनुहुन्छ नर्सहरू हुनुहुन्छ र सम्भवतः यो सो एयर भइरहँदा नेपाली सेनाका र नेपालका डक्टर नर्सहरू त्यहाँका नेपालीलाई रेस्क्यु गरेर ल्याइसक्नु भएको हुन्छ तिनीहरूको सम्मानमा पनि एउटा ताली पड्काइदिनुपर्छ अहिले र तपाईँले दिनुभएको व्यङ्ग्यको सायद मेसेज यो थियो होला कि भुँडी दुख्दा घुँडो छाम्ने हाम्रा देशका डाक्टर भुँडी दुख्दा घुँडो छाम्ने हाम्रा देशका डाक्टर त्यस्ता डाक्टर बन्नुभन्दा चलाउ डाक्टर कङ्ग्रेचुलेसन सन्तोष सर मलाई त यस्तो लागिरहेको थियो अब कसरी लेख्ने होला कति हप्तैपछि कसरी लेख्ने कहाँबाट मात्र यो चाहिँ हामीले चाहिँ विषय कहाँबाट छान्ने बडा गाह्रो परिरहेको थियो तर यस्तोलाई तिमीले आफ्नो हाम्रो यो चोरेको होइन क्या यो जोक्सहरू चाहिँ यहीँको आफ्नै यहीँको बाटोको कथालाई लिएर सरल तरिकाले जुन किसिमले प्रस्तुत गर्यो नि मान्नै पर्छ थ्याङ्क यू सो मच सर भेरी गुड कस्तो लाग्यो प्रियङ्काजी एकदमै रमाइलो लाग्यो अब टिभीमा युट्युबमा हेर्नु भन्दाखेरि लाइभमा हेर्दाखेरि चाहिँ एकदमै आई थिङ्क ट्यालेन्ट इज मोर एप्रिसिएटेड बिकज अन द स्पट जुन तरिकाले तपाईँले ह्यान्डल गर्नुभयो स्पेसली म चाहिँ एकदम हाँसेको थिएँ तपाईँको फोन नआउँदाखेरि होइन एन्ड जुन वेमा उहाँले मेरो यतिखेर फोन आउनुपर्ने हो भन्दा नम्बर म दुईजना एकदम हाँसेको थियौँ त्यो एकदम राम्रो ह्यान्डल गर्नुभयो होइन अनि द जोक्स वर सो ओरिजिनल एक्सेप्ट द म्याङ्गो अफ कोर्स आई हर्ड इट 10 मिलियन टाइम्स होइन बट अपार्ट फ्रम द्याट चाहिँ द जोक्स वर भेरी ओरिजिनल जस्तो हाम्रै परिवेशबाट उठाएर तपाईँले जुन प्रकारले जोक्सहरू बनाउनु भयो त्यो मुसा मार्ने औषधिको त्यतिखेर म एकदमै धेरै हाँसेको थिएँ द्याट वाज भेरी ओरिजिनल कहिले पनि सुनेको थिइनँ मैले पहिला अनि जुन टाइटल तपाईँलाई दिएको थियो त्यसलाई यस्तो मजाले सरल तरिकाले हाम्रो कथालाई तपाईँले प्रेजेन्ट गर्नुभयो सो म चाहिँ पहिलादेखि तपाईँको प्रस्तुति एकदम मन पर्थ्यो आजबाट त म फ्यानै भएँ तपाईँको टाइमिङ तपाईँको पर्फर्मेन्स तपाईँको एक्टिङ एभ्रिथिङ आई थिङ्क युआर अ फुल प्याकेज कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सो मच नम्रताजी नमस्ते नमस्ते तपाईँको मैले पहिलाको प्रस्तुतिहरू पनि हेरेको थिएँ र एकदमै रमाइलो लागेको थियो पहिलाको प्रस्तुतिहरू र आज अझै राम्रो लाग्यो होइन सो कङ्ग्रेचुलेसन्स तपाईँ आज टप फोरमा हुनुहुन्छ आशा छ तपाईँ अगाडि अझै अगाडि बढ्नुहुन्छ भनेर र तपाईँको जुन चाहिँ प्रियङ्काले भने चाहिँ ओरिजिनालिटी नै मलाई पनि मनपर्छ एकदमै सरल छ सबैले बुझ्ने अनि सबैलाई नै मनबाट हाँस्न मन लाग्छ जस्तो लाग्छ तपाईँको जोक्समा सो कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस थ्याङ्क यू सो मच शैलेन्द्र सरको कमेन्ट आउँदा चाहिँ मलाई डर लागिरहेछ है अब सर प्लिज सम्पूर्ण डक्टरम नर्सम श्वेत वस्त्रम किम धारणम हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम भगवान् भन्नुहुन्छ डक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम बिरामीको ठेगान हुन्न पहिल्यै बरखी बारणम बहुत राम्रो रोल गर्नुभयो मनोजीले भन्नुभयो जस्तै डक्टर साहेब र डक्टर साप
दुइटैको भूमिका निभाउनु भएको छ यहाँले. डक्टर सापको चाहिँ तपाईँको चरित्रले निभाइरहेको छ. त्यहाँ गएर एउटा संवाद के भनिदिनु भयो भने पैसा हुनेहरू हस्पिटलमा होइन क्लिनिकमा आउने भने त्यो डक्टर साहेबले भन्ने कुरा हो. सबैलाई प्रतिनिधित्व गरिदिनु भएको छ. त्यसले गर्दा तपाईँको स्क्रिप्ट राम्रो छ, अभिनय राम्रो छ, उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना. थ्याङ्क यू सो मच सर. डक्टर साहब भोट अपिल गरौँ न अब प्लिज. अब यहाँसम्म पुर्याउनु भएको तपाईँहरूले हो. अब बाँकी दिनमा पनि उकालो लाउने जिम्मेवारी तपाईँहरूमै छ. नेपालबाट चाहिँ तपाईँहरूले मलाई भोट गर्नको लागि इसियामा भोट गर्न सक्नुहुन्छ, इसियाबाट. अनि बाहिरबाट भोट गर्नका लागि कमेडी च्याम्पियनको एप प्रयोग गरेर भोट गर्न सक्नुहुन्छ. सो धेरैभन्दा धेरै भोट गरिदिनु बाँच्नुपर्नेछ. धेरैभन्दा धेरै धन्यवाद सुमन तपाईँलाई चाहिँ यो रमाइलो प्रस्तुतिको लागि. थ्याङ्क यू सो मच. हसाउने अनि हर्षको उत्कर्षमा पुर्याउने यो सिलसिला जारी रहनेछ. तर कार्यक्रममा अहिलेलाई भने पालो भएको छ एउटा छोटो नेभीको ब्रेक. सारा जिन्दगी एउटा केटीसँग. That's not me. बाउले भन्दा त बिहे गरिन, तिमीले भनेर गर्छु. सायद जोसँग जहाँसम्म सँगै हिँड्नु लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ. यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ. जिन्दगीमा त हटायौ तिमी, तर हातको रेखामा कोर्न सकिन. Nepal's first comedy reality show Isewa presents Comedy Champion. भन्नलाई त हरेक चिजको सही समय आउँछ भन्छन् होइन, तर कमेडी च्याम्पियनको यात्रा सुरु गरेदेखि चाहिँ मलाई सही समयलाई कुर्ने होइन, हरेक समयलाई सही बनाउनतर्फ लाग्नुपर्छ जस्तो लाग्दैछ. सो आजको यो यात्रालाई पनि अझ सही र अझ सत्कर्म गर्नको लागि हामी बिच तिनजना विशेष अतिथिहरू हुनुहुन्छ. शैलेन्द्र सर, प्रियङ्काजी, नम्रताजी, फेरि स्वागत छ यहाँहरूलाई. लागौँ कार्यक्रममा प्रस्तुतितर्फ. अब प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ समसामयिक घटनालाई, विषयवस्तुलाई एकदम तार्किक ढङ्गमा हास्य व्यङ्ग्य मार्फत त्यसलाई टार्गेट गर्न, त्यसलाई उजागर गर्न निकै सिफालु हुनुहुन्छ. लेट्स वेलकम दि लजिकल कमेडियन अफ कमेडी च्याम्पियन हिमेश पन्त. हेलो. अस्ति मेरो कन्ट्रोभर्सी आएको थियो क्या, कोही कोहीले अनेक थरीका गाली गर्न थाले के, ए हिमेश पन्त धर्म विरोधी हो. म कहाँबाट धर्म विरोधी हुन सक्छु यार, म त धार्मिक मान्छे हो. एक वर्ष अगाडिसम्म निधारभरि टिका लाएर हिँड्थेँ, अहिले ला छैन. चामलको भाउ बढ्यो यसमा मेरो के दोष? म स्वस्तानी पनि पढ्थेँ. एकपल्ट मैले यति धेरै स्वस्तानी पढाएको थिएँ, फाइनल एक्जाममा चारवटा विषय लाग्यो. बिचरा म स्वस्तानी पढ्ने मान्छेको के विरोध गर्नुहुन्छ? विरोधै गर्न मन लागे त्यसको विरोध गर्नु जो संसदमा स्वस्तानीको पन्ना च्यातु पर्छ भन्दैछ. गाली मलाई मात्र आउँदैन के, नेताहरूलाई पनि आउँछ. प्रचण्डजीलाई गाली आइरहन्छ. मान्छेहरू भन्छ नि ए प्रचण्ड चिल्लो चिल्लो कार चढेर हिँड्छन्, ए भगवान् प्रचण्ड कम्युनिस्ट पार्टीको अध्यक्ष हो, पठाउ चढेर हिँड्छ नि त. अनेक थरीका गाली गर्छन् के, भन्छन् माओवादीले 10 वर्ष जनयुद्ध लडेर कसले के पायो, किन पाएन, चितौनले रेणु दाल पायो, बाबुरामले धोका पाए, महराले चान्स पाए,
नेपाली राजनीतिमा मलाई मनपर्ने नेता भनेको ओलीबा मान्छेहरू ओलीबालाई शुद्ध गाली गरिरहेछन् यो ओली ओलीबा धेरै बोल्छन् है धेरै बोल्छन् उखान टुक्का हान्छन् केही गर्दैनन् बोलेको बोले मात्र गर्छन् कसले भने बोलेको बोले मात्र गर्छन् हावा गफ गर्ने लिपु लेखको कुरा उठ्दा एक हप्ता छुक्कै बोलेनन् तर उहाँको एउटा कुरा चाहिँ मन परेन है मलाई उहाँले भन्नुभयो काठमाडौँमा यता अहिले बाछेले बाक्स लाउँदैनन् उहाँसँग म स्वयम्भूबाट बालाजुसम्म चाहिँ मर्निङ वाक जान चाहन्छु अब म त मुखमा मास्क लाउँछु उहाँले पनि मुखमा अक्सिजन लाउनुहुन्छ भने मलाई प्रब्लम भएन यदि बाटोमा कसैले पनि मास्क नलाएको भेट्यो भने म कान काटेर फालिदिन्छु ए ए कान त नकाटौँ क्यारे फेरि पनि त मास्क लाउनु पऱ्यो नि नेपाली राजनीतिमा ताल तालका नेता छन् के एउटा चारचोटि प्रधानमन्त्री भइसक्नु भएको नेता हुनुहुन्छ अहिले पनि भन्नुहुन्छ अरे ए बाबा म बनाउँछु देश बाबा म बनाउँछु चारचोटि प्रधानमन्त्री भएर नि म बनाउँछु देश भन्न लाज लाग्दैन अब त यसो भने हुन्छ मैले डुबाएको देश मै बनाउँछु अर्को एउटा ठुलो नेता हुनुहुन्छ सबले गच्छेदार गच्छेदार भन्दारहेछन् के का गच्छेदार हुन्थे भ्रष्टाचार गर्न पुरै दक्षेदार रहेछन् हाम्रो गाउँघरतिर चाहिँ चुनाव ताका चाहिँ एउटा नेता चुनाव क्याम्पेनमा हिँड्दाखेरि चाहिँ भिडबाट लड्नु भएको थिए अहिले उहाँले त्यहाँ चाहिँ सडक बाटो बनाइदिनु भएछ यहाँबाट थाहा हुन्छ कि देश विकास गर्नको लागि नेतालाई भिडबाट लडाउनै पर्छ त्यो बेला कम्युनिस्टहरूको मेन एजेन्डा थियो वृद्ध भत्ता बढाउने पहिला पहिला बुढाहरूलाई वृद्ध भत्ताले काम चलिरहेको छ होइन हजुरबा भनेर सोता भन्थे कहाँबाट चल्नु बाबु वृद्ध भत्ता त चुरो तान्न नि पुग्दैन अहिले गभर्मेन्टले वृद्ध भत्ता बढाइदियो बुढाहरूले रक्सी पनि तान्न थालेछन् रक्सी तानेर आफै भन्छन् जब वृद्ध भत्ता बढाएर देश बन्छ पातकी नेताहरू हुन पनि हो रक्सी खाएको मान्छेले साँचो बोल्छ तर पनि म बुढाहरूलाई भन्छु के नेताहरूले वृद्ध भत्ता बढाइदिए अब के चाहन्छौ ए बुढा बुढाहरू भन्छन् राजा आऊ देश बचाऊ बुढाहरू फेरि ठुला ठुला कुराको डिस्कस गरेर हुन्छन् कि एमसिसीको बारेमा डिस्कस गरेर हुन्छन् लवन एमसिसी पास हुनुपर्छ कि पढ्दैन एमसिसी थाहा छैन तर सिसी चाहिँ पास गर्नुपर्छ एक्लै होइन भन्न भन् एमसिसी चाहिन्छ कि चाहिँदैन चाहिँदैन हामी विदेशीको अन्डरमा बस्नु हुँदैन सुहानीको अन्डरमा बस्दा त हाम्रो हालत यो नेपालमा चाहिँ जे काम पनि ढिला सुस्ती हुन्छ क्या ट्रायल पास भएको एक वर्षपछि पनि लाइसेन्स आउँदैन मान्छे सोच्न बाध्य हुन्छ यति ढिला त मेरो गर्भवती सुहानीले पनि गरेको थिइनँ मान्छे भनेको डोनाल्ड ट्रम्प जस्तो फास्ट हुनुपर्छ क्या यति ताल पऱ्यो भने डोनाल्ड ट्रम्पले एउटा ट्विटको भरमा विश्वयुद्ध घोषणा गरिदिन सक्छ हाम्रा नेताहरूलाई कुन देशलाई सपोर्ट गर्ने त भनेर बैठकै बस्नुपर्छ तिन महिनापछि पनि नेता आएर भन्नुहुन्छ हामी छलफल गर्दैछु विश्वयुद्ध नै सकिसके नेताज्यू लो कुन पार्टीले जित्यो त सत्र दुना 34 करोड पढे लेखेको लेभल के आएन यो त लेभल 8 क्लासको पो आयो त नेताजी पार्टीले होइन देशले जित्यो हो र कुन देशले जित्यो त गैडा उपहार दिनुपर्छ है के हो अब युएसले विश्वयुद्ध जित्यो भने बिचरा डोनाल्ड ट्रम्पलाई गैडाको के काम उहाँ आफै बोका हो उहाँ केटीको लफडामा फसिरहनुहुन्छ डोनाल्ड ट्रम्प प्रायः दुईवटा कुराको पछि लाग्नुहुन्छ एउटा मेक्सिको अर्को म्याक्सिको
भारतले नेपाललाई चाहिँ नाकाबन्दी गर्दाखेरि कति जनताले खान पाएनन् हिँड्न पाएनन् पाप गरे हो नि त्यही पापको माफी माग्न मोदी चाहिँ हाम्रै पशुपतिनाथ आइदिरा उहाँले कुन दिन पशुपति कब्जा गरेर पशुपतिमै माफी माग्न बेर लाउँदैनन् अनि हाम्रा नेतालाई यस विरुद्धमा बोल्ने कि नबोल्ने भनेर सोच्न बैठकै बस्नुपर्छ अन्तिममा यति भन्न चाहन्छु आउनुहोस् तपाईँ हामी मिली यस्तो समाजको निर्माण गरौँ जहाँ एकले अर्कोलाई सघाउन पाइयोस् एउटा निदाउँदा अर्कोले जगाउन पाइयोस् विदेशी शत्रुलाई मिली मिली भगाउन पाइयोस् भ्रष्ट नेतालाई छानी छानी जुत्ताको माला लगाउन पाइयोस् साहसका पाइला चाले भोलि इतिहास रचिनेछ स्वाधीनताका आधारमा बाँचिनेछ मातृभूमिमाथि लात हान्नेका खुट्टाहरू सदाका लागि बाँचिनेछ थ्याङ्क यू सो मच हुन त यति बेला हाम्रो हातमा न कलम छ न तरबार तर पनि तपाईँले विश्वयुद्ध नै जिते जस्तो आवाज दिलाइदिनु भयो मिस थ्याङ्क यू शैलेन्द्र सरबाट सुरु गरौँ कस्तो लाग्यो आज हाम्रो हिमेशको प्रस्तुति यहाँलाई एकदम राम्रो छ स्क्रिप्ट पनि राम्रो छ तर्क पनि राम्रो छ र हिमेशले चाहिँ नि नेपालीपनलाई चाहिँ नि हास्यव्यङ्ग्यमा कसरी हाल्नुपर्छ र राष्ट्रियता कसरी हास्यव्यङ्ग्यले जगाउँछ भन्ने कुरो हिमेशले चाहिँ नि राम्रोसँग प्रस्तुत गरेको छ उत्तरोत्तर प्रगतिको लागि हार्दिक धन्यवाद दिन नम्रताजी रमाइलो थियो हामी हाँसिरहेको थियौँ होइन बिचबिचमा सो म चाहिँ मलाई चाहिँ कस्तो फिल भने लास्टको तपाईँको जुन चाहिँ लाइन सुन्दा चाहिँ तपाईँ पनि नेतै बन्नुहुन्छ कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ तर आगामी दिनहरूको लागि शुभकामना छ तपाईँलाई थ्याङ्क यू पोलिटिकल सटायर हान्दाखेरि चाहिँ हामी नेपालमा चाहिँ धेरै युज टु के सुनिरहेको हुन्छ भने त्यही अब सटायर गर्ने उडाउने नेताहरूलाई व्यङ्ग्यमा उडाउने हँसाउने प्रायः जस्तो त्यस्तो हुन्छ नि तर आज चाहिँ एकदम इन्फर्मेटिभ पनि लाग्यो कि मलाई करेन्ट अफेयर्सलाई छुनु भएको छ तपाईँले अनि जोक्सको शैली यसको प्रेजेन्टेसन पनि डिफ्रेन्ट लाग्यो तपाईँको स्क्रिप्ट एकदम बलियो लाग्यो आज मलाई तपाईँको यस्तो प्रस्तुतिले चाहिँ धेरै हाम्रो युथहरूलाई अहिलेको बेलामा आई थिङ्क इन्करेज गरोस् एन्ड लेट्स अल होप फर अ बेटर नेपाल टुमोरो आई थिङ्क वान डे विल गेट देयर कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट Let's hear it from our judges. Santu sir. Khushila, Himesh Babu. Aajako timro josh dekhera. Asti ko bela ma nirashi bhaisekeka thie. Aaja chai tapaile euta safal hasya kalakar ko rup prastut garnu bhayo chha. Ramro script lekhnu bhayo chha. Thank you sir, thank you. Script ma matra haina tesma tapaile abhinay pani garnu bhayo chha. National haina international kura pani garnu bhayo chha. Sabai kura misare euta ramro powerful prastut garnu bhayo chha yaha. आगामी दिन भविष्य राम्रो छ बधाई छ ल ब्रह्मनालमा पुगेको मान्छे पनि यदि आत्मविश्वास सो सम्मोहन गर्न सक्यो भने जागेर आउँछ भन्थे हो र छ आज हिमेशले पुष्टि गर्यो तपाईँले डोनाल्ड ट्रम्पलाई नै विषयवस्तु बनाइसकेपछि त तपाईँ अब नेसनल मात्रै होइन इन्टरनेसनल कमेडीतर्फ सङ्क्रमण गरिसक्नु भएको छ हिमेश वाओ व्हाट अ एनर्जी आज त तपाईँको एनर्जी त माई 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 गॉड खत्रै थियो अमेजिङ पर्फर्मेन्स हिमेश तपाईँसँग यही एक्सपेक्टेसन थियो एकदम गुड लक यु आर माई टप थ्री थ्याङ्क यू सो मच थ्याङ्क यू मजा आयो हिमेशको आजको यो प्रस्तुति थाहा छैन कोरोना भाइरसको एन्टिबायोटिक कहिले आउँछ तर यो राजनीतिक सङ्क्रमणको उल्लेख गरेको आज यो व्यङ्ग्य चाहिँ ठुलो औषधि हो तर सेवन गर्नेले चाहिँ सेवन गरिदिनु पर्यो जे काम गर्दाखेरि पनि पहिला काम कसले गर्यो कस्तो काम गर्यो भन्दा पनि कुन पार्टीकोले गर्यो भन्दा यो बात कि त्यो बात भन्दा भन्दै देश नै बर्बाद भइसकेको कुरा गरेको छ एउटा अनि त्यसपछि अर्को कुरा चाहिँ सामान्यतया इक्जाम दिँदाखेरि इक्जाम दिने मान्छे फेल हुन्छ कि हाम्रो नेताहरूले त इक्जाम दिइरह्यो नि त म यस्तो गर्छु उस्तो गर्छु पास हुन्छु भनेर तर यहाँ हरेकचोटि इक्जाम दिने मान्छे पास भइरहेछ इक्जाम सेन्टर चाहिँ फेल भइरहेछ अनि अर्को कुरा एकै एपिसोडमा दुई सेल्फी लिनु पर्यो यार यो चाहिँ भिभो S1 प्रोबाट लिएको सेल्फी हो No
नमस्ते म हिमेश पन्त धादिङबाट यदि यहाँहरूलाई मेरो कमेडी मनपर्छ भने मलाई भोट गर्न सक्नुहुन्छ नेपालमा हुनुहुन्छ भने यी सेवाबाट भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियन एप डाउनलोड गरेर भोट गर्नुहोला धन्यवाद थ्याङ्क यू सो मच हिमेश वी लुक फरवर्ड टु सी यु इन नेक्स्ट राउन्ड थ्याङ्क यू Well, with this, we come to the end of today's episode. Zada zada hamile aaja ko hamro bishesh atithi tin jana lai ma ekchoti manch mai aamantran garna chahanchu, please. Priyanka ji, Namrata ji, ani Sailendra ji. Yaharu tinai jana lai Comedy Champion parivar ko tarfa bata hardik aabhar prakat gardaichhau hami. It's time to announce aaja ko lucky draw winner. आजको श्रृङ्खलाको लकी ड्र विजेता हुनुहुन्छ मनिषा दहाल कन्ग्रेचुलेसन मनिषा जी तपाईँ बन्नुभएको छ आजको भाग्यशाली लकी ड्र विजेता र यहाँले प्राप्त गर्नुभएको छ डेस्टिनेसन फाउन्डेसन एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट गिफ्ट ह्याम्पर कन्ग्रेचुलेसन मनिषा थ्याङ्क यू यहाँहरूको यो समय सद्भाव र सम्मान स्वरूप हामीले सानो उपहारको व्यवस्था गरेका छौँ हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनको तर्फबाट सानो उपहार छ र उपहार हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो हितैषी मित्र सबैकी प्रिय अनि प्रड्युसर अफ आवर सो के अधिकारीलाई अनुरोध गर्न चाहन्छु प्लिज र त्यसै गरी हाम्रो फुड पार्टनर नेभीको बिस्किटको तर्फबाट पनि उपहार छ यहाँहरूको लागि र साथै हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट पनि उपहार छ र साथै अर्को एउटा एक्साइटिङ अनाउन्समेन्ट छ हाम्रो लाइभ अडियन्सको लागि चाहिँ यहाँहरूमध्येबाट 15 भाग्यशाली विजेताले प्राप्त गर्दै हुनुहुन्छ नम्रताजीको नयाँ बेकरी छ स्विटल्यान्डको तर्फबाट 15% डिस्काउन्ट कुपन नेपालमा यस्तो सुटिङ भएको छ र यस्तो उत्साहजनक हाँस्य व्यङ्गलाई मन पराइदिने दर्शक श्रोता आयोजक प्रायोजक हुनुहुन्छ भन्ने मलाई थाहा थिएन आज म यो देखेर एकदम हर्षित छु हे जन्मदाता अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता म भ्रष्टको प्रष्ट रहस्य खोल्छु आमा कसम ढाँड दिन सत्य बोल्छु यी नवप्रतिभा कमेडी भाइहरूलाई म यसै मञ्चबाट एउटा हाँस्य व्यङ्ग्यको विद्यार्थीको हैसियतले सेल्युट गर्न चाहन्छु It's actually such an honor to be here and witness esto ramro talents haru hununcha tapai haru le desh halai dinu bhayo cha aile eti ramro prastuti garera etro desh lai afno prastuti le afno comedy timing le hallauna saknu bhaneko tapai haru bahut powerful hununcha so my salute to all of you this is the actual real source of laughter ki satchai nai hasur cha man bata sabai jana ko lagi chai jordar tali diu yo euta show lyaunu bhayeko ma haina एकदमै रमाइलोसँग मैले आनन्द लिएँ रिचाले भन्ने जस्तै मजा आयो आज मलाई मैले यो फलो गरिरहेको छु र आज झन् लाइभ हेर्दाखेरि यो स्तरै माथि पुगेको जस्तो लाग्यो कमेडीको होइन र यो यसको लागि चाहिँ म यहाँको प्रड्युसर्स अर्गनाइजर्स हाम्रो जजेसहरूलाई थ्याङ्क यू भन्न चाहन्छु यो तपाईँहरूकै कारणले हो अनि अर्को कुरा पनि छ हाम्रो केकी रिमा जो चाहिँ प्रड्युसर्सहरू हुनुहुन्छ उहाँहरूलाई कङ्ग्रेचुलेट गर्दै मैले एउटा केक पनि लिएर आएको छु कमेडी च्याम्पियन टिमको लागि सो आई वुड रिक्वेस्ट अल द जजेस टु कम हियर अनि एउटा हाम्रो केक काटौँ एन्ड आई अल्सो रिक्वेस्ट यो यो मोमेन्टमा चाहिँ आई रियली वन्ट टु रिक्वेस्ट केकी विथ द केक या शी इज कमिङ विथ द केक अल्सो एकदमै हाम्रो क्याप्टन अफ द सिप विशाल भण्डारीजी यु ह्याभ टु बी अन द सेट सुरुवातमा
मात्रै हो सफलताको यात्रा अझै जारी नै छ. जाँदा जाँदै धनी होइन खुसी बन्न सिक्नुहोस्, हरेक चिजको मूल्य ल्याउने होइन महत्त्व बुझ्न सिक्नुहोस् भन्दै हाम्रो भेट भोलि पुनः हुने नै छ. टिल वी मिट अगेन, कीप लाफिंग. E-Seva presents Comedy Champion. Sponsored by Mystery. Samadhan Harek Kharaisi Samasyako. Associate Sponsor. NAT, Nepal's first aviation academy for airline studies. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatkola. Official Banking Partner, Siddhartha Bank. Sambandha Sadai Bharilai. Official Insurance Partner, Jyoti Life. Sadai Tapai Kosat. Movie Partner, Love Diaries, released all over Nepal. Digital Partner, Burasubba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Pasal. Official Finance Partner, Manjushree Finance. Remittance Partner, Express Seva Australia. Food Partner, Nabico Biscuits. Selfie Partner, Vivo S1 Pro. Upgrade your style. Cement Partner, Tansen Cement. Skincare Partner, Joy Papaya Sun. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbi. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney. Get ready for World Tour with Comedy Champion from 11th of April 2020 in Sydney.